यो भिडियोमा म तपाईहरुलाई जुम क्लाउड मिटिङ एप्स कसरी चलाउने भन्ने जानकारी दिन गइरहेको छु। सर्वप्रथम आफ्नो मोबाइलको एप स्टोर अथवा प्ले स्टोरमा जानुहोस्। त्यसपछि त्यसमा गएर जुम ZOOM जुम CLOUD क्लाउड MEETINGS मिटिङ्स भनेर टाइप गरेर सर्च गर्नुहोस्। त्यसपछि सबभन्दा माथिको जुम क्लाउड मिटिङ्स यसलाई चाहिँ डाउनलोड गर्नुहोस्। यसमा डाउनलोड हुँदैछ, एकछिन वेट गर्नुहोस्। यसमा डाउनलोड हुँदैछ है। ओके, यसमा चाहिँ डाउनलोड भइसक्यो। त्यसपछि ओपन गर्नुहोस्, एपलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि यस्तो आउँछ, तल साइन अप र साइन अफ साइन इन कुनै पनि गर्नु आवश्यक छैन। त्यसपछि तपाईले अनलाइन क्लासमा जोइन हुनको लागि जोइन मिटिङ्स भन्नेमा क्लिक गर्नुपर्ने हुन्छ। जोइन मिटिङमा क्लिक गर्नुहोस्। जोइन मिटिङमा क्लिक गरेपछि सबभन्दा माथि मिटिङ आइडी भनेर माग्छ। यो मिटिङ आइडी र पासवर्ड चाहिँ हामीले तपाईहरुलाई उपलब्ध गराउँछौं। जस्तो मैले मिटिङ आइडी यसमा राख्दै छु 796 041 3463 भन्ने यो हाम्रो मिटिङ आइडी हो। यो मिटिङ आइडी राखेपछि यहाँ मेरो नाम यसमा सन्तोष देखाइरहेछ। यसमा आफ्नो फुल नेम चाहिँ तपाईले राख्नुहोस्। जस्तो मैले मेरो नाम सन्तोष देव भनेर राख्दै छु। त्यसपछि तपाई जोइनमा गएर क्लिक गर्नुहोस्। जोइनमा क्लिक गरिसकेपछि प्लिज इन्टर योर मिटिङ पासवर्ड भन्छ। त्यो पासवर्ड पनि हामीले तपाईहरुलाई उपलब्ध गराउँछौं। जस्तो अहिले मैले यसमा चाहिँ 455 5 र 5 चाहिँ हामीले पासवर्ड राखेका थियौं। त्यो पासवर्ड चाहिँ हाल्दै छु। यो पासवर्ड हालिसकेपछि यसरी जुम यसमा चाहिँ जुम वुड लाइक टु एक्सेस द माइक्रोफोन भन्छ। माइक्रोफोन एक्सेस गर्नुहुन्छ ओके गर्नुहोस्। तपाईले यदि डोन्ट अलो गर्नु भने साउन्डहरु नसुन्ने समस्या आउँछ। त्यही भएर ओके गर्नुहोस्। त्यसपछि जुम वुड लाइक टु सेन्ड यु नोटिफिकेसन गर्नुहोस्। यसलाई नै अलो गरिदिनुहोस्। त्यसपछि टु हियर अदर्स प्लिज जोइन अडियो भनेर आउँछ। यसमा चाहिँ कल युजिङ इन्टरनेट अडियो अथवा एन्ड्रोइड युजरहरुकोमा चाहिँ कल भाइ डिभाइस अडियो भनेर आउँछ। त्यसमा चाहिँ क्लिक गर्नु होला। यसमा